नमस्कार, विश्वमा आज कार्यक्रममा स्वागत छ। आज हामी कुरा गर्दैछौँ आविष्कारको क्षेत्रमा चिनको अर्को प्रगतिको बारेमा। फास्ट रेडियो टेलिस्कोपको आज हामी कुरा गर्दैछौँ। सन् 2011 बनाउन सुरु गरेको यो टेलिस्कोप सन् 2020 पुरा भएको छ। गिजाउ प्रान्तको पिङट्याङ भन्ने गाउँमा रहेको यो रेडियो टेलिस्कोप विश्वको सबैभन्दा ठुलो सिङ्गल डिस्क रेडियो टेलिस्कोप हो। आधा किलोमिटर व्यास भएको यो रेडियो टेलिस्कोपले विश्वभर तहल्का पिटिरहेको छ। मेटल पेनलको सहयोगमा बनेको यो टेलिस्कोप कम्प्युटर कन्ट्रोल सिस्टमबाट जुनसुकै दिशामा घुमाउन सकिन्छ। सन् 2020 जनवरी 11 यसलाई सञ्चालनमा ल्याइएको छ। यो टेलिस्कोप बनाउनको लागि एउटा गाउँ नै खाली गरिएको थियो। यो रेडियो टेलिस्कोप बनाउन 180 मिलियन अमेरिकी डलर खर्च भएको छ। यो रेडियो टेलिस्कोप बनाउन सजिलो भने थिएन। दुर्गम गाउँ र खराब बाटोको कारणले पनि काममा धेरै कठिनाई आएको थियो। यो रेडियो टेलिस्कोप प्रोजेक्टका मुख्य व्यक्ति हुन् न्यान रेन्जो। उनी यो प्रोजेक्टका मुख्य साइन्टिस्ट र मुख्य इन्जिनियर थिए, जो सन् 2017 क्यान्सरबाट मरे। त्यसपछि यो प्रोजेक्ट झन् निकै गाह्रो भयो, किनकि न्यान रेन्जोङको मृत्युपछि कुनै पनि वैज्ञानिकले यो प्रोजेक्टमा चासो दिएनन्। चिनको अति कम विकसित ठाउँमा रहेको यो प्रोजेक्टलाई धेरैले अस्वीकार गरे, तर पनि यो प्रोजेक्ट बिस्तारै अघि भने बढिरह्यो। आई अफ द स्काई वा आई अफ द हेभन नामले पनि प्रचलित यो टेलिस्कोपलाई फास्ट रेडियो टेलिस्कोप नाम दिएको छ। यो उपकरणलाई चिनको विकासको नयाँ नमुना भनिएको छ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला।